मबाट टाढा टाढा मलाई नजिक। हेलो साथीहरु, तपाईहरुलाई वाइटेक युट्युब च्यानलमा स्वागत छ। तपाईहरुलाई आज म माथि प्रिभ्यू भिडियोमा देखाएको भिडियो कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। त्यसका लागि तपाईहरुलाई पिक्सआर्ट र यो क्यापकट भन्ने एप्लिकेसन चाहिन्छ। त्यसपछि तपाईहरु फर्स्टमा चाहिँ हामी पिक्सआर्टबाट काम गर्न सुरु गर्ने छौं। त्यसका लागि फर्स्टमा पिक्सआर्टमा जानु होला। पिक्सआर्ट खोलिसकेपछि यहाँनेर प्लस बटनमा जानु होला। अघि हामीले फर्स्टमा त्यहाँनेर प्रिभ्यूमा देखिएको जस्तो पछाडीको ब्याकग्राउन्ड ग्यालरीको फोटो मुभ भइरहेको जस्तो बनाउनको लागि यहाँनेर कलेजमा जान्छौं र ग्रिडमा गएर 9 वटा फोटोहरु छान्छौं। यो फोटो छानिसकेपछि यहाँ माथि कुनामा नेक्स्ट भन्ने बटन छ, त्यो थिच्छौं। फोटोहरु चाहिँ साथीहरु यसरी सिलेक्ट गरेर यहाँनेर ओके गरिसकेपछि यसरी आउँछ फोटो। फोटोहरु चाहिँ साथीहरु आफ्नो आवश्यकता अनुसार राख्नु होला यसलाई। त्यसपछि यो फ्रेममा यो लेआउटमा आएर यसको फ्रेम मिलाउनु होला, मिलाउनु पर्छ हामीले। यसको लागि फ्रेम मिलाउनको लागि अब तपाईहरुलाई कुन चाहिँ फ्रेम मन पर्छ त्यो अनुसार बनाउनु होला। मैले चाहिँ यो बनाए। यसलाई यो छानेर मैले बोर्डरमा जानु होला। बोर्डरमा आएर यसलाई पुरै 0 बनाउनु होला, देख्न सक्नुहुन्छ। अब यसलाई सेभ गर्नु होला। यसको यो फोटोहरु पनि अलिकति माथि भएको रहेछ, यसलाई मिलाउनु होला। यसरी सबै फोटोहरुलाई मिलाएर फ्रेममा ल्याउनु होला। यसरी फ्रेममा ल्याइसकेपछि यसलाई यता गरेर सेभ गर्नु होला। यति गरिसकेपछि फेरि पनि ब्याक आउनु होला। ब्याक आएर फेरि सेम टाइपको हामी ग्रिड बनाउने छौं। यसको लागि फेरि पनि ग्रिडमा जानु होला। ग्रिडमा गएर अरु फोटोहरु पनि छान्नु होला। फोटोहरु तपाईहरु दोहोर्याउन सक्नुहुन्छ, सकेसम्म अब नदोहोर्याएको राम्रो। यसरी ल्याएपछि साथीहरु अघिकै जसरी फ्रेम मिलाउनु होला। यसरी हामीलाई यस्तो फ्रेम 3 वटा चाहिन्छ साथीहरु। यो चाहिँ मैले पहिले नै बनाएर राखेको छु, भिडियो लेन्दी हुने भएकोले तपाईहरु बनाउनु होला। यसपछि यसलाई पनि एक्सपोर्ट गर्नु होला। यसलाई सेभ गरिसकेपछि साथीहरु यस्तै गरी 3टा बनाउनु होला। यति सेभ गरिसकेपछि साथीहरु तपाईहरु सिधै ब्याक आउनु होला। यहाँ आइसकेपछि तपाईहरु साथीहरु म एउटा तपाईहरुलाई ब्याकग्राउन्ड फोटो प्रोवाइड गर्ने छु। तपाईहरुलाई यो फोटो म तपाईहरुलाई प्रोवाइड गर्ने छु, ड्राइभबाट लिनु होला। यो फोटोमा चाहिँ अघिको फोटोहरुलाई एड गर्नुपर्ने हुन्छ हामीले। त्यसको लागि एड फोटोमा जानु होला। एड फोटोमा गएपछि अघि हामीले बनाएको 3 वटा कलेज लिनु होला। यो कलेजेसहरु यसरी 3 वटै लिनु होला। यसरी लिएपछि तपाईहरुले एड गर्नु होला। एड गरिसकेपछि हाम्रो अघिको फोटोहरु यहाँ आइसकेको छ। अब यसलाई यो फ्रेम भरि मिलाएर राख्नु होला। यसरी 3टै मिलाउनु होला साथीहरु। यति गरिसकेपछि साथीहरु हामी यसमा अब यहाँ यसलाई टिक मार्क लगाएर अब यसमा हामी इफेक्ट लाउने वाला छौं। इफेक्टको लागि यहाँ इफेक्टमा आउनु होला। इफेक्ट पछि तपाईहरु सिधै यहाँ ब्ल्याक एन्ड व्हाइटमा जानु होला। ब्ल्याक एन्ड व्हाइटमा गएर यसलाई फेरि एकताल ट्याप गरेर यसको यो फेड छ यसलाई थोरै बढाइदिनु होला। अरु केही गर्नु पर्दैन। किनभने थोरै यसले लाइट कलर पनि दिन्छ। यति तपाईहरुले कतिमा राख्दा तपाईहरुको आफ्नो फोटोको फ्रेमहरु मिल्छ त्यही अनुसार मिलाएर राख्नु होला र यसलाई सेभ गर्नु होला। मेरो सेभ भइसकेको छ। यति पछि तपाईहरु सिधै ब्याक आउनु होला। यसलाई फुल ब्याक गर्नु होला। अब त्यसपछि ब्याक आएर तपाईहरुलाई गुगल खोल्नु होला। गुगल खोल्दाखेरि चाहिँ तपाईहरुलाई इन्टरनेट आवश्यक पर्छ। त्यसपछि तपाईहरु गुगलमा जानु होला। गुगलमा गएर यहाँनेर एउटा वेबसाइट छ त्यो खोल्नु होला। अब ब्याकग्राउन्ड रिमुभर टाइप गरेर ब्याकग्राउन्ड रिमुभर यहाँ आइसकेको छ। यहाँनेर गएर तपाईहरुले एउटा फोटोको आफुलाई अगाडि फ्रन्टमा चाहिने फोटोको ब्याकग्राउन्ड हटाउनु होला। यसपछि यहाँनेर आएर अपलोड इमेजेस गर्नु होला।
अपलोड गर्नको लागि यहाँबाट ब्राउज गर्नु होला। यहाँ ब्राउज गरेर आफूलाई चाहिने फोटो यहाँनेर अपलोड गर्नु होला। आफूले ब्याकग्राउन्ड हटाउन चाहेको यहाँ एकछिन टाइम लाग्छ। हाम्रो फोटोको ब्याकग्राउन्ड रिमुभ भइसकेको छ, यहाँ आइसकेको छ। अब यसलाई डाउनलोड गर्नु होला। मैले अघि नै डाउनलोड गरिसकेको छु यो बनाएर पनि। यति गरेपछि फेरि पिक्सआर्ट खोल्नु होला। पिक्सआर्ट खोलिसकेपछि यहाँनेर प्लस बटन छ, यो प्लस बटनमा थिचेर तपाईहरु सिधै अन्तिममा जानु होला। त्यसपछि यहाँ कलर ब्याकग्राउन्डमा देख्नुहुन्छ तपाईहरु यो ट्रान्सपेरेन्टलाई लिनु होला। ट्रान्सपेरेन्टलाई लिइसकेपछि अलिकति यता आएर यहाँ एड फोटो गर्नु होला। एड फोटो गरेर यहाँनेर अघि हामीले ब्याकग्राउन्ड हटाएको फोटो छ यसलाई लिनु होला। त्यसलाई अब यसको साइज मिलाउनु होला। साइज मिलाएर अब अलिकति यता आउनुहोस्। त्यसपछि स्याडोमा जानुहोस्। स्याडोमा गएपछि सिधै कलरमा जानुहोस्। कलरमा तपाईहरु जुन पनि कलर लगाउन सक्नुहुन्छ, तर म चाहिँ व्हाइट कलर प्रिफर गर्छु तपाईहरुलाई। यसपछि पोजिसनमा आउनुहोस्। पोजिसनमा आएर दुईटैले 100 मा ल्याउनुहोस्। 100 मा ल्याएपछि यसलाई फेरि एडजस्टमा आउनु होला। एडजस्टमा आएर यसको ब्लर र उलाई पनि ओपेसिटी पनि दुईटै 100 बनाउनुहोस्। त्यसपछि यसलाई टिक मार्क गर्नुहोस्। अब यो एक स्टेप पछाडी आयो। अब हामी यसमा स्टिकर थप्छौं। स्टिकर लगाउनलाई अब यहाँनेर हामी यहाँनेर हार्ट क्राउन लेख्छौं। HEA हार्ट क्राउन यहाँ अघि नै लेखिसकेको छ, यो लेख्छौं। त्यसपछि यहाँबाट कुनै एउटा यस्तै आफुलाई चाहिने PNG ल्याउन सक्छौं हामी। अब यसलाई यसरी साइज अनुसार मिलाउनु होला। आफ्नो फोटो अनुसार मिलाउनु होला। यो यति गरिसकेपछि मेरो लगभग भइसक्यो। मैले यसलाई सेभ गर्छु। यति सेभ गरिसकेपछि म अब ब्याक आएर फेरि क्यापकट खोल्नु होला। क्यापकट खोलेर न्यू प्रोजेक्टमा जानुहोस्। न्यू प्रोजेक्टमा गएपछि अब अघि हामीले बनाएको फोटोहरुलाई लिनु होला। यसलाई लिएर यहाँ आउनु होला। अब यति ल्याइसकेपछि अब हामीले यसको यो पछाडी एन्डिङमा र वाटरमार्कलाई फाल्छौं। यसपछि हामी यहाँनेर अडियो एड गर्नेछौं। एक्सट्र्याक्ट अडियो। यसपछि हाम्रो अडियोलाई एक्सट्र्याक्ट गर्नेछौं। मैले यहाँ अडियो एक्सट्र्याक्ट गरिसकेको छु। अब यसलाई यहाँ मिलाउनु होला। यसलाई अन्तिमसम्म यो गीतको अन्तिमसम्म पुर्याउनुहोस्। अन्तिमसम्म ल्याएपछि यसलाई अब यसको फर्मेट पनि मिलाएको रहेछ हामीले। यसको फर्मेट मिलाउँ। यसलाई फर्मेटमा जानुहोस् अनि 9:16 गर्नुहोस् र यसको बीचको यो फोटोको फ्रेम मिलाउनुहोस् यहाँ। र यसलाई अलिकति ठुलो बनाएर ठ्याक्कै यसरी ठ्याक्कै फ्रेममा एडजस्ट गर्नु होला। एडजस्ट गरिसकेपछि अब हामी यसलाई यहाँनेर एउटा की फ्रेम दिन्छौं र यसलाई अन्तिममा गएर यहाँ एउटा अर्को की फ्रेम दिन्छौं। यहाँनेर एउटा की फ्रेम दिन्छौं र यो की फ्रेममा चाहिँ हामी यो फोटोलाई सिधै अन्तिममा पुर्याउँछौं। यसरी मुभ भइबसेको हुन्छ। अब हामी यसमा ब्याक आएर ओभरले गर्छौं। ओभरलेमा अब अघि हामीले बनाएको यहाँनेर छ, यसलाई लगाउँछौं। यसलाई यहाँ एड गर्छौं। यो हाम्रो अघिको आइसकेको छ यहाँ। अब यसलाई चाहिँ म मेरो यो अपोजिट बनाउन खोजेको भएकोले गर्दाखेरि यसको एडिटमा गएर यसलाई मिरर गर्छौं। अलिकति ठुलो बनाउँछु म। यति भए हुन्छ मलाई। र यसलाई पनि पुरै अन्तिमसम्म पुर्याउँछौं। साथीहरु, तपाईहरु यतिसम्म हेरेर आइसकेपछि मेरो YouTube च्यानल वाइटेक YouTube च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नबिर्सिनु होला। यतिपछि तपाईहरु अब यसमा तपाईहरुलाई अर्को एउटा ओभरले आवश्यक पर्छ।
त्यो म तपाईहरुलाई ड्राइभमा प्रोवाइड गर्नेछु, डिस्क्रिप्सनबाट लिनु होला। तपाईहरुलाई यो एउटा ओभरले आवश्यक पर्छ, त्यो तपाईहरुलाई म डिस्क्रिप्सनबाट प्रोवाइड गर्नेछु, यो लिंकबाट लिनु होला, ड्राइभमा लिनु होला। यसलाई पनि अन्तिमसम्म ल्याउनु होला र यसलाई ठ्याक्कै यहाँनेर ल्याएर फिट गर्नु होला। अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो पिक्चर भन्दा अगाडि आएको छ। यसलाई अब हामी यहाँ लेयरमा जान्छौं, लेयरमा गएर 1 बनाएर पछाडी लान्छौं। देख्न सक्नुहुन्छ पछाडी गइसकेको छ। अब हामी यति गरिसकेपछि हामी यहाँनेर म्युजिक सुन्दै यहाँनेर टेक्स्ट एड गर्नेछौं। टेक्स्ट एड गर्नको लागि अब यहाँ हामी म्युजिक सुन्नेछौं, लिरिक्स। यहाँ फर्स्टमा हाम्रो लिरिक्स लेख्छौं, मबाट छ फर्स्टमा। अब यसलाई यसको फन्ट मिलाउँछौं। यसको फन्ट मिलाउनलाई सिधै अन्तिममा जानु होला। अन्तिममा गएर यहाँ बिलियन भन्ने एउटा फन्ट छ, त्यसलाई लिनु होला। त्यसपछि यसलाई ड्र्याग गरेर ठ्याक्कै यसको बीचमा ल्याउनु होला। त्यो बीचमा ल्याइसकेपछि तपाईहरुले यसकोलाई यो गीत बाटोसम्म छ, यहाँसम्म ल्याउनु होला। ल यसलाई गीत अनुसार मिलाएर सबैलाई यसै गरी सुन्नु होला। यहाँसम्म छ। अब यसलाई फेरि तपाईहरु कपी गर्नुहोस् अनि यसलाई फेरि यहाँबाट ल्याउनुहोस्। यसै गरी लिरिक्स सुन्दै तपाईहरु आफैले मिलाउनु होला। यो तपाईहरुलाई म भिडियो लामो हुने भएकोले म तपाईहरुलाई कट गरेर सर्टकटमा देखाउँदै छु। म यति बनाइसकेपछि फेरि ब्याक आउनेछु। In AR lyrics. In, wipe right. Out. Zoom to dot, but dot in TMY. Only zoom in 2. यो एनिमेसन सबै बनाएको देखाउँदाखेरि भिडियो लामो हुने भएकोले मैले साइडमा देखाएको छु। अब यति गरिसकेपछि हाम्रो भिडियो बनिसकेको छ। अब यसलाई एक्सपोर्ट गर्नु होला। र अन्त्यमा साथीहरु यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने वाइटेक युट्युब च्यानललाई सब्स्क्राइब गरी साथीहरुसँग शेयर गर्न पनि नबिर्सिनु होला। हस्, धन्यवाद।